के गई है ना सौगात ऑप्शनल मैथ हो इकोनॉमिक्स नहीं हो सर को आएन इकोनोमिक्स को त्यहाँ चिन्ह लेखेर राख त नआएको मात्रै आएको लेख्न पर्यो नआएको रु गयो सबैको भेला हुन अनि हाँ सर सर अझै देखेन के टाउको हटाइदिनु न ल लेख्नुस् त मार्केटको बारेमा हामीले यहाँ डिस्कस गरिसकेका थियौँ अब यसको बारेमा थोरै लेख्नुस् है मार्केट भनेको के हो त भन्नु होला भन्दा अघि म डिस्कस गरिसकेँ इट इज द पार्टिकुलर प्लेस वेयर बायर एन्ड सेलर मिट बाई द म्युट गरौँ है बायर र सेलर चाहिँ सामान किन्नको लागि अथवा बेच्नको लागि भेला हुने त्यो ठाउँलाई त्यो पार्टिकुलर प्लेसलाई चाहिँ के भनिन्छ त भन्नु होला भन्दा मार्केट भनिन्छ सामान्य अर्थमा भन्ने हो भने अब इकोनोमिक्सले चाहिँ अलिक फराकिलो बनाएको छ त्यसको लागि चाहिँ बायर र सेलर चाहिँ भेट हुनै पर्दैन वस्तुको डिमान्ड र सप्लाईलाई मध्यनजर गर्दै बायर र सेलरहरू बीच अप्रत्यक्ष रूपमा डाइरेक्ट इन्ट्रेक्सन नभएर डाइरेक्ट कन्ट्याक्ट नभए डाइरेक्ट नभेटिएर उनीहरू चाहिँ कन्ट्याक्टबाट पनि उनीहरू फोनबाट इमेलबाट इन्टरनेटबाट पनि जसरी पनि भेट्नुको मुख्य कारण के हो त भन्दाखेरि भेट्नु बायर र सेलर भेट्नै पर्ने मुख्य कारण के का लागि हो त भन्दा टु डिटरमाइन द प्राइस एन्ड द क्वालिटी अफ दि प्रडक्ट प्राइस र त्यो प्रडक्टको क्वालिटी डिटरमाइन गर्नको लागि हो त्यो प्राइस र क्वालिटी डिटरमाइन उनीहरूले चाहिँ अनलाइनबाटै अथवा इमेलबाटै इन्टरनेटबाट पनि गर्न सक्छन् यही कारण यही भन्छ इकोनोमिक्सले चाहिँ है सामान्य वस्तु किनबेच हुनु पर्यो जहाँ डिमान्ड र सप्लाईले अभियसली इफेक्ट पारेकै हुन्छ हो त्यही नै हो इन जेनरल अ मार्केट इज अ प्लेस अर इन्स्टिट्युसन इन विच बायर एन्ड सेलर अफ कमोडिटी मिट सामान्य अर्थमा भन्ने हो भने बजार भनेको मार्केट भनेको एउटा यस्तो ठाउँ हो एउटा यस्तो संस्था हो जहाँ बायर र सेलर त्यो सामान किन्ने र बेच्ने पक्षहरू के हुन्छन् त भेट हुन्छन् फर इक्जाम्पल सामान्य अर्थमा भन्ने हो भने यसका इक्जाम्पलहरू बजारका इक्जाम्पलहरू विशाल बजार सिटी सेन्टर यी ठुला ठुला बजारहरू भए है बट इन द सेन्स अफ इकोनोमिक्स तर इकोनोमिक्सको भाषामा भन्ने हो भने मार्केट भनेको एउटा क्षेत्र हो जहाँ बायर र सेलर्स कनेक्टेड हुन्छन् भेटै हुन्छन् भन्ने भनेन नि यसले कनेक्टेड हुन सक्छन् उनीहरू विभिन्न माध्यमबाट फोनबाट इमेलबाट इन्टरनेटबाट लेटरहरूबाट कनेक्टेड हुन सक्छन् टु एफेक्ट द डिमान्ड एन्ड सप्लाई अफ द कमोडिटी हो त्यो वस्तुको डिमान्ड सप्लाईलाई असर पार्ने गरी प्रभाव पार्ने गरी चाहिँ बायर र सेलर भेट हुने डिमान्ड र सप्लाईलाई प्रभाव पार्ने भनेको सामान किनबेच गर्ने गरी उनीहरूको कनेक्सन हुन्छ मिटै हुनुपर्छ भन्ने छैन कनेक्सन हुने त्यो पार्टिकुलर ठाउँलाई चाहिँ मार्केट भनिन्छ बुझ्नुभयो अब यसका बजार हुनको लागि पनि केही यसका विशेषताहरू रहेका छन् है फिचर्स अफ मार्केट बजारका केही विशेषताहरू पनि हुनुपर्छ त्यसै बजार भनिदैन है बजार हुनको लागि यसका केही फिचर्स अफ मार्केट मार्केटका फिचरहरू यही पनि भनेको छ इट ह्याज अ कमोडिटी टु बी बाउट अर सोल्ड वस्तु हुनै पर्यो कि किन्ने अथवा बेच्ने वस्तु हुनै पर्यो इट ह्याज अ कमोडिटी टु बी बाउट अर सोल्ड इट ह्याज अ कमोडिटी टु बी सोल्ड अब किन्ने बेच्ने के हो बजार हुनको लागि पहिला त्यो बजारमा किनबेच हुने सामानको आवश्यकता त पर्यो नि इट ह्याज बायर एन्ड सेलर अफ द कमोडिटी हो त्यस्तै सामान मात्रै भएर भएन त्यो सामान किन्ने र बेच्ने मान्छे पनि हुनु पर्यो त्यस्तै अर्को हेरौँ अर्को चाहिँ हामीले इट एज एरिया इन विच बायर एन्ड सेलर्स लिभ हो बायर र सेलर बस्ने ठाउँको लागि पनि ठाउँ पनि यसको चाहनुपर्छ भन्यो है इट ह्याज
It has a close contact between buyers and बायर र सेलरको बिचमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट भनिन्न प्रत्यक्ष भेट्नुपर्छ भन्ने कुरा मैले जोड गरिनँ, तर उनीहरूको बिचमा चाहिँ के हुनुपर्छ त कन्ट्याक्ट चाहिँ हुनुपर्छ, उनीहरूको बिचमा चाहिँ सम्पर्क चाहिँ हुनुपर्छ। ल यति लेख्नुहोस्। यस पछाडि अब हामी मार्केटका टाइप्सको बारेमा डिस्कस गर्छौँ। मार्केट विभिन्न प्रकारका रहेका छन्। बेसिकली हामीले चाहिँ दुईटा टाइप्सको बारेमा पढ्छौँ। अन द बेसिस अफ कम्पिटिसन, कम्पिटिसनको आधारमा हामीले मार्केटको बारेमा पढ्छौँ। त्यस्तै अन द बेसिस अफ एरिया, एरियाको आधारमा हामीले मार्केटको बारेमा पढ्छौँ। यही दुईटा टाइप्सको बारेमा चाहिँ हामीले बेसिकली यहाँ डिस्कस गर्छौँ। भयो भने भयो भन्नुहोस्, म मेटाएर त्यता जान्छु। पहिला यसको बारेमा डिस्कस गरौँ। भयो सर। Types of market. Market can be classified on different basis. विभिन्न आधारहरूमा चाहिँ हामीले बजारलाई वर्गीकरण गर्न सकिन्छ है। बजारलाई वर्गीकरण गर्ने धेरै आधारहरू रहेका छन्। ती विभिन्न आधारहरूमध्ये सुरुमा छ अन द बेसिस अफ कम्पिटिसन। अन द बेसिस अफ कम्पिटिसन, त्योभन्दा पहिला अब अन द बेसिस अफ एरिया, यसलाई अलिक सजिलैसँग बुझ्न सकिन्छ। त्यही भएर पहिला यसको अब एरियाको आधारमा, क्षेत्रको आधारमा पनि बजारलाई हामीले वर्गीकरण गर्न सक्छौँ। एमा छ लोकल मार्केट है, स्थानीय बजार, नेसनल मार्केट अनि इन्टरनेसनल मार्केट। नेसनल मार्केट भनेको देशभरि निर्बाध रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जताततै हामीले सामान किनबेच गर्न सक्छौँ भने त्यसलाई भनिन्छ नेसनल मार्केट। इन्टरनेसनल मार्केट भनेको दुईटा फरक देशहरूबिच सामान किनबेच हुन्छ भने त्यो बजारलाई चाहिँ इन्टरनेसनल मार्केट भनिन्छ। भाइ बहिनीहरू, नेसनल मार्केट, लोकल मार्केट, नेसनल मार्केट अनि इन्टरनेसनल मार्केट है। यस पछाडि अर्को हाम्रो छ मोस्ट इम्पोर्टेन्ट, यसकै बारेमा हामीले डिटेल स्टडी गर्ने भनेकै अन द बेसिस अफ कम्पिटिसन। कम्पिटिसनको आधारमा, प्रतिस्पर्धाको आधारमा, एज वी अल नो दैट दिस इज द एज अफ कम्पिटिसन। टु बिकम सक्सेस वी मस्ट कम्पिट विथ आवर कम्पिटिटर्स। हामी चाहिँ अहिलेको प्रतिस्पर्धात्मक बजारमा सफल हुनको लागि, हामी उत्पादकको हैसियतले, हामी विक्रेताको हैसियतले हामी सफल हुनको लागि हामी हाम्रो प्रतिस्पर्धीहरूभन्दा के हुनुपर्छ त अब्बल हुनुपर्छ, उनीहरूभन्दा एक्स्ट्रा हुनुपर्छ। पर्फेक्ट कम्पिटिसन। पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ नामबाटै क्लियर छ, पर्फेक्ट कम्पिटिसन। देयर इज ह्युज कम्पिटिसन, देयर इज टफ कम्पिटिसन बिट्विन द सेलर्स। अब यहाँ बायरको बिचमा भन्दा नि यहाँ मुख्य भूमिका राख्ने सेलरहरूले हो। बुझ्नु भयो नि, कम्पिटिसन भनेको सामान बेच्नको लागि गर्ने हो कि सामान किन्नको लागि कम्पिटिसनको गर्ने त कुरै भएन। सामान किन्ने त मानिसले आफ्नो आवश्यकता अनुसार, आफ्नो इकोनोमिक स्टाटस अनुसार उसले सामान किन्ने हो है। पर्फेक्ट कम्पिटिसन। त्यस्तै अर्को छ मोनोपोली। मोनोपोली, यसमा केही कम्पिटिसन, जिरो कम्पिटिसन। मोनोपोली भनेको जिरो कम्पिटिसन, नो कम्पिटिसन। त्यस्तै अर्को छ इम्पर्फेक्ट। इम्पर्फेक्ट भनेको चाहिँ अलिअलि पर्फेक्ट, अलिअलि चाहिँ मोनोपोली। इम्पर्फेक्ट कम्पिटिसन है मोनोपोली भन्ने हुन्छ। मोनोपोलीमा चाहिँ कम्पिटिसनै हुँदैन, जहाँ एकाधिकार हुन्छ है। हो पर्फेक्ट कम्पिटिसन, मोनोपोली कम्पिटिसन, इम्पर्फेक्ट कम्पिटिसन। यो च्याप्टरमा विशेष गरी अब हामीले यही दुईटा पढ्ने बित्तिकै यो त समय परिस्थिति अनुसार, आवश्यकता अनुसार, गुड्स अनुसार फरक हुन सक्छ। कुनै गुड्समा पर्फेक्ट हुन सक्छ, कुनै गुड्समा चाहिँ मोनोपोली हुन सक्छ। इम्पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ। अब पहिला लोकल मार्केटतिर जाउँ। अब यही दुईटा हो, धेरै छ हामीसँग टाइमको आधारमा। भेरी सर्ट मार्केट, सर्ट पिरियड मार्केट, भेरी सर्ट टर्म मार्केट,
सर्ट टर्म मार्केट, लङ टर्म मार्केट, भेरी लङ टर्म मार्केट, यसरी पनि हामीले डिस्कस गर्न सक्छौँ। अन द बेसिस अफ क्वान्टिटीको आधारमा कसले कति सामान किन्छ त त्यसको आधारमा पनि होलसेल मार्केट, रिटेल मार्केट है, होलसेल मार्केट, खुद्रा बजार र थोक बजार यसरी पनि हुनसक्छ। ओपन मार्केट, ब्ल्याक मार्केट है, खुल्ला बजार, अनि ब्ल्याक मार्केट, कमोडिटी मार्केट, फ्याक्टर मार्केट, यी विभिन्न हुनसक्छ। बेसिकली हामीलाई चाहिने यो दुईवटा, अब यो दुईवटाको बारेमा चाहिँ हामीले डिस्कस गर्न जाँदैछौँ भाइ बहिनीहरू है। सुरुमा अब हामीले लोकल मार्केटको बारेमा अब हामीले डिस्कस गर्न जाँदैछौँ है, अन द बेसिस अफ एरिया। सुरुमा यसको explain various types of market on the basis of area को आधारमा। बुझ्नुभयो नि? ल अब यसको बारेमा डिस्कस गरौँ। Here are तीन प्रकारको हुन्छ भनेर अघि हामीले थोरै सामान्य डिस्कस गरिसक्यो। There are 3 types of market on the basis of area. They are, यसको सुरुमा रहेको छ लोकल मार्केट, स्थानीय बजार। बुझ्नुभयो नि? ल अब लोकल मार्केटको बारेमा चाहिँ अब हामीले डिस्कस गर्न जाँदैछौँ। when goods and services are exchanged within a fixed area, within a local area, within a small area, then that market is called local market. वस्तु तथा सेवाको किनबेच, साटासाट कुनै एउटा सानो क्षेत्रभित्र, कुनै एउटा सानो भूगोलभित्र आफ्नै उत्पादन गरेकै ठाउँभित्र चाहिँ त्यसको खपत हुन्छ। उत्पादन त्यसको बायर पनि त्यही ठाउँमा, त्यसको सेलर पनि त्यही ठाउँमा। सेलरको लागि, बायरको लागि चाहिँ सेलर धेरै टाढा जानु नपर्ने त्यस्तो मार्केटलाई चाहिँ भन्न सकिन्छ हामीले लोकल मार्केट। विशेष गरी लोकल मार्केटको हकमा चाहिँ पेरिसेबल आइटम्सहरू, नाशवान वस्तुहरू जस्तै तरकारी, ध्यान दिनुहोस् है, चाँडै सर्ने गल्ने आइटमहरू चाहिँ को किनबेच चाहिँ हाम्रो लोकल मार्केटमा हुने गर्छ। लोकल मार्केटको ज्वलन्त उदाहरण भनेको हाट बजार। बुझ्नुभयो नि? हाट बजार इज द इक्जाम्पल अफ लोकल मार्केट। When goods and services are exchanged within a fixed or limited area, it is said to be local market हो। त्यही नै हो लोकल मार्केट भनेको। एउटा सानो क्षेत्रभित्र चाहिँ एउटा निश्चित क्षेत्रभित्र वस्तु तथा सेवाको आदान प्रदान हुन्छ, वस्तु तथा सेवा साटासाट हुन्छ, किनबेच हुन्छ भने द्याट इज कल्ड लोकल मार्केट। लोकल मार्केट अब यो वस्तुको प्रकृतिमा पनि भर पर्छ। कुनै गुड्स ड्युरेबल टाइप्सका हुन्छन्, कुनै गुड्स नन ड्युरेबल टाइप्सका हुन्छन्, कुनै गुड्स झन् पेरिसेबल टाइप्सका हुन्छन्, चाँडै कुहिने खालका हुन सक्छन्। हो चाँडै कुहिने खालका यी वस्तुहरू जस्तै मिल्क, एग्स, भेजिटेबल, मीट, फिश, fruits, etc. are the example of commodities of local market हो। यी माछा, मासु, तरकारी, फलफुल, दुग्ध पदार्थहरू चाहिँ चाँडै नाशवान हुने खालको भइसकेपछि यसको लागि किनबेच गर्नको लागि धेरै टाढा हामीले पठाउन सकिँदैन नि त। यसको खपत त त्यही ठाउँमै हुनु पर्यो, नजिकै हुनु पर्यो। हो त्यो सानो ठाउँ त्यही नजिकैको ठाउँलाई नै लोकल मार्केट भनिन्छ। Transportation cost of such commodities is higher than the value of these commodities and therefore these commodities are consumed at a place where they are produced। कति मिठो कुरा भनेको छ बुकमा। के भन्यो त भन्दाखेरि अब जस्तै हाम्रो गाउँठाउँमा उत्पादन भएका तरकारी फलफुलहरू हामीले काठमाडौँ पुर्याउनु पर्यो भने जुन चाँडै नष्ट हुने खालका छन्, जुन चाँडै कुहिने सड्ने खालका ती वस्तुहरूलाई हामीले काठमाडौँ पुर्याउनु परेको खण्डमा हाम्रो एक मुठा साग हामीलाई कति रुपियाँ पर्छ, मानौ 10 रुपियाँ पर्यो भने त्यसको ट्रान्सपोर्टेसन कस्टै त्योभन्दा बढी पर्न जान्छ। यसले भन्न खोजेको यही हो। त्यही कारणले गर्दा ट्रान्सपोर्टेसन कस्ट बढी पर्न जाने भएको हुनाले यसको मूल्य पछि बढ्न जान्छ। त्यही भएर यी यस्ता वस्तुहरूलाई चाहिँ
जस्तै काठमाडौँमा यस्ता वस्तु युज गर्नु पर्यो भने काठमाडौँ वरिपरिकै बायर सेलरहरूबाट त्यो खरिद्नु पर्यो। जस्तै हाम्रो चोरमारामा काउसतीमै किन्नु पर्यो भने हाम्रै बेल्टका काउसतीको बेल्टका चोरमारा बेल्टका हामीले सेलरहरूबाट त्यो सामान किन्नु पर्यो। यही हो लोकल मार्केट भनेको विद्यार्थी भाइ बहिनीहरू। ल लेख्नुहोस् त अब यसको बारेमा। Perishable goods like milk, fruit, vegetable, ठेकियो, meat, fish, etc. are the examples लोकल मार्केट भनेको यही भयो। अब हाम्रो नेसनल मार्केटको बारेमा डिस्कस गर्न जाँदै छौँ। नेसनल ल यही भयो। अब नेसनल मार्केट भनेको चाहिँ राष्ट्रिय बजार। ल यो लेखेर भ्याउनुहोस् अनि म नेसनल मार्केटको बारेमा भन्छु। सायद समय हामीसित होला। कति जम्मा 10 जना हुनुहुन्छ क्या पार्टिसिपेट्स त। आकृति अमिषा प्रधान मदन मोहन निस्मा स्मृति ठिक छ नि। ल अब नेसनल मार्केटको बारेमा अब हामीले डिस्कस गर्न जाँदैछौँ। नेसनल मार्केट राष्ट्रिय बजार भनेको द एरिया अफ नेसनल मार्केट इज लार्ज अर एक्सटेन्डेड देन लोकल मार्केट। लोकल मार्केटको क्षेत्राधिकार भन्दा चाहिँ नेसनल मार्केटको क्षेत्राधिकार अलिक फराकिलो अलिक ठुलो रहेको हुन्छ। हाम्रै देशभित्र उत्पादन हुने वस्तुहरू हेर्नु चाहिँ बाहिर देशबाट हामीले हाम्रो देशमा उत्पादन हुँदैन भने बाहिरबाट सामान ल्याउनु पर्यो। बाहिरबाट सामान ल्याउने बित्तिकै ती सामानहरू ती गुड्स ती कमोडिटिजहरू के को कमोडिटी अन्तर्गत पर्छन् त? त्यो इन्टरनेसनल मार्केटको कमोडिटिज अन्तर्गत पर्छ। हाम्रो देशमा पनि केही उद्योगहरू छन् नि त। हाम्रो देशमा भएका ती उद्योग कल कारखानाहरूबाट उत्पादित वस्तुहरू देशभित्रै किनबेच गरिन्छ। देशभित्रै देशको एउटा कुनाबाट अर्को कुनामा लैन्छ भने त्यो बजारलाई नेसनल मार्केट भनिन्छ। तर हाम्रै देशमा उत्पादन भएका वस्तु हाम्रै देशका फ्याक्ट्रीले बनाएका वस्तुहरू तर हामीले इन्डियाको मार्केटलाई
चाइनाको मार्केटलाई अमेरिकाको मार्केटलाई बेच्छौँ भने द्याट इज कल्ड नेसनल मार्केट। ओके, यही नै हो नेसनल मार्केट भनेको। जस्तै नेसनल मार्केट अन्तर्गत विभिन्न विशेष गरी धेरै जसो एग्रिकल्चरल प्रडक्ट्सहरू चाहिँ हाम्रो नेसनल मार्केटको कमोडिटिज अन्तर्गत पर्छ। अब यो कुनै कुनै एग्रिकल्चर प्रडक्ट हाम्रो देशमा खपत भएर बढी भएका ती एग्रिकल्चर प्रडक्टहरू चाहिँ हामीले बाहिर देशमा पनि पठाउने गर्छौँ। बाहिर देशमा गयो भने त त्यसलाई इन्टरनेसनल मार्केटमा राख्न सकिन्छ है। अब यो भयो नेसनल मार्केटको बारेमा थोरै लेखौँ। when the exchange of commodity is spread throughout the country, then it is called the national market. Goods sold is सामानहरू जस्तै पेपर, राइस, wheat, विभिन्न ब्याग्स, लेख्नुस् त when the exchange of commodity or goods is spread throughout the country, then it is called national market. नेसनल मार्केट भनेको वस्तु तथा सेवा देशभरि नै छरिन्छ, देशभरि नै त्यसको किनबेच हुन्छ भने त्यो त्यसलाई भन्न सकिन्छ हामीले नेसनल मार्केट, राष्ट्रिय बजार भन्न सकिन्छ। सचेज जस्तै पेपर, राइस, व्हिट, ब्याग्स, सुज, सुगर, क्लोथेज इटिसी। अब नेसनल मार्केट इन नेपाल हाम्रो देशको सन्दर्भमा चाहिँ यी वस्तुहरू एउटा देशभित्र एक ठाउँबाट अर्को ठाउँमा हामीले चाहिँ किनबेच गर्छौँ। यो भयो। र त्यस्तै अर्को अब लास्ट एउटा रहेको छ इन्टरनेसनल मार्केट है। इन्टरनेसनल मार्केट सर नेसनल मार्केटको नमेटाइदिनु है। ल इन्टरनेसनल मार्केट भयो। अब आयो इंटरनेशनल मार्केट. इंटरनेशनल मार्केट, if goods and services are traded all over the world, then that market is known as international market. त्यही वस्तु तथा सेवाहरू, ती वस्तुहरू, ती प्रडक्टहरू, ती कमोडिटिजहरू संसारभरि नै एक्सचेन्ज गरिन्छ, संसारभरि नै किनबेच गरिन्छ भने त्यसलाई भनिन्छ इन्टरनेशनल मार्केट. बुझ्नुभयो नि? इन दिस मार्केट डिमान्ड फर गुड्स एन्ड सप्लाई आर एभाइलेबल अल वर्ल्ड ओभर. यसमा चाहिँ देशभित्रको कुरै भएन के, संसारभरि नै ती वस्तु तथा सेवाहरू हामीले किनबेच गर्न, निर्वाध रूपमा किनबेच गर्न सकिन्छ. द गुड्स द्याट आर इजी टु ट्रान्सफर फ्रम वान पार्ट अफ द वर्ल्ड टु एनदर ह्याभ एन इन्टरनेसनल मार्केट. इन्टरनेसनल मार्केट को लागि त अन्तर्राष्ट्रिय बजारको लागि त सजिलैसँग एउटा ठाउँबाट, एउटा देशको एउटा पार्टिकुलर ठाउँबाट अर्को कुनै देशमा चाहिँ हामीले सामान सजिलैसँग पुर्याउन सकिने खालको हुनुपर्छ. जस्तै मोबाइल फोन, बुझ्नुभयो भने विभिन्न मेसिन इक्विपमेन्टहरू, हाम्रा सेलफोनहरू, कम्प्युटरहरू है, त्यस्तै
पेट्रोलियम पदार्थ साल्ट पनि हाम्रो देशले बाहिरबाट ल्याउने गर्छ है, नुन, यी यस्ता कुराहरूको मार्केट चाहिँ इन्टरनेसनल मार्केट अन्तर्गत पर्छ। बुझ्नुभयो? जुन चाहिँ विश्वभरि नै किनबेच गर्न सकिन्छ। If goods and services are traded then that in this market यो बजारमा चाहिँ demand for goods and services are available विश्वभरि नै यसको माग चाहिँ के हुन्छ त भइरहेको हुन्छ, यी सामानहरूको माग भइरहेको हुन्छ। फर इक्जाम्पल जस्तै द मार्केट अफ पेट्रोल, गोल्ड, cell phones, machines, Excuse me, sir. ल लेख्नुहोस्, यही हो इन्टरनेसनल मार्केट भनेको। अब हामीले पढ्न बाँकी भनेको यो च्याप्टरमा के हो, पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा पढ्नु छ, मोनोपोली मार्केटको बारेमा पढ्नु छ, त्यसको प्राइस डिटर्मिनेसन, पर्फेक्ट कम्पिटिसनको प्राइस डिटर्मिनेसन, मोनोपोलीको है फिचर्सहरू र डिफरेन्स बिट्विन पढ्नु छ। यति हो यो च्याप्टरमा हामीले डिस्कस गर्ने, हामीले पढ्ने भनेको है। यो च्याप्टरमा चाहिँ हामीले डिस्कस गर्ने, हामीले पढ्ने भनेको कुरा चाहिँ यति नै हुन। हेर्नुहोस् है, ल लेख्नुहोस्। पछि हामी फेरि रिजोइन भएको कति समय भयो यसो हजुरहरूले जानकारी पाउन सक्नुहुन्छ। त्यहाँ सत्ताइस 28-30 मिनट भएछ, अब 10 मिनट जति बाँकी छ। भोलि चाहिँ मोनोपोलीको बारेमा हामीले डिस्कस गर्छौँ। ल हेर्नुहोस्, यो आज सुरुमा मैले हजुरहरूलाई ग्रिडको बारेमा डिस्कस गराएँ। अघिल्लो सेसनमा लाइन जानुभन्दा पहिला अगाडिको भिडियोमा चाहिँ 10वटा च्याप्टरबाट कसरी कसरी आउँछ, हामी कसरी कसरी अध्ययन गर्नुपर्छ भन्ने कुराको बारेमा जानकारी गराएँ। अनि यो च्याप्टरमा चाहिँ हामीले मार्केट भनेको के हो त बजार भनेको साँच्चै सामान्य अर्थमा बजार भनेको के हो, बजार लाई चाहिँ के अर्थमा बुझिन्छ र इकोनोमिक्सले चाहिँ मार्केट भनेको के हो त्यो कुराको बारेमा हामीले डिस्कस गर्यौँ। र मार्केटका फिचर्सहरू के छन् त, मार्केट हुनको लागि के छन् त यसका अत्यावश्यक कुराहरू, जस्तै वस्तु तथा सेवा हुनै पर्यो मार्केटको लागि, किन्ने र बेच्ने मान्छे बायर र सेलर पनि हुनै पर्यो। दोस्रो कुरा त्यस्तै बायर र सेलर बिच पनि त्यो कन्ट्याक्ट हुनु पर्यो, चाहे त्यो डाइरेक्ट होस् चाहे त्यो इन्डाइरेक्ट होस्, उनीहरूको बिच पनि कन्ट्याक्ट हुनु पर्यो भनेर यसरी मार्केटको फिचर्सको बारेमा डिस्कस गरियो। र त्यस पछाडि टाइप्स अफ मार्केट, मार्केटको टाइप्स अन्तर्गत चाहिँ हामीले सुरुमा लोकल मार्केट है, द मार्केट
which is extended for a fixed or limited area. एउटा निश्चित एउटा सानो ठाउँभित्र मात्रै समेटिएको बजारलाई चाहिँ लोकल मार्केट भनिन्छ। लोकल मार्केट अन्तर्गत विशेष गरी चाँडै नष्ट हुने हालका कृषिजन्य पदार्थहरू चाहिँ लोकल मार्केट अन्तर्गत पर्छन्, जस्तै मिल्क, दुधहरू है, फ्रुट्स, भेजिटेबल, फिस, मिट, माछा, मासु है, तरकारीहरू, सब्जीहरू जुन चाँडै नष्ट हुने हालका छन् ती आइटम्सहरू चाहिँ ती आइटम्सहरूको ती वस्तुहरूको किनबेच हुने बजारलाई चाहिँ लोकल बजार भनिन्छ, लोकल मार्केट भनिन्छ है। लोकल मार्केटको सन्दर्भमा चाहिँ यो नजिकै यी सामानहरू चाहिँ बेचिहाल्नुपर्छ, किनकि यो सामानको मूल्य त्यति धेरै पर्दैन, तर यसलाई टाढा पुर्याउने हो भने यसको कस्ट भन्दा यसको ट्रान्सपोर्टेसन कस्ट, यसको प्राइस भन्दा यसको ट्रान्सपोर्टेसन कस्ट नै बढी हुन जान्छ। त्यही भएर लोकल मार्केटमा नै यी कमोडिटिजहरूलाई, पेरिसेबल कमोडिटिजहरूलाई चाहिँ हामीले त्यही नष्ट गर्नुपर्छ। त्यस्तै अर्को कुरा आयो नेसनल मार्केट है। अब नेसनल मार्केटको बारेमा डिस्कस गर्दा when the exchange of commodity is spread through the country, त्यही वस्तु तथा सेवा जुन देशभित्र एउटा सानो क्षेत्रमा मात्रै होइन, एउटा सानो गाउँमा मात्रै होइन, एउटा सानो ठाउँमा मात्रै होइन, देशभरि नै हामीले वस्तु तथा सेवा किनबेच गर्न सकिन्छ भने त्यो बजारलाई भन्न सकिन्छ नेसनल मार्केट है। जस्तै नेसनल मार्केट अन्तर्गत चाहिँ यसको चाहिँ डिमान्ड र सप्लाई चाहिँ देशभरि नै हुने गर्छ। यसको डिमान्ड चाहिँ देशभरिको जुनसुकै कुनाबाट पनि यी यस्ता वस्तु तथा सेवाहरूको डिमान्ड मानिसहरूले गर्न सक्छन् है। यी मोस्टली अब नेसनल मार्केट अन्तर्गत हुने भनेको चाहिँ यो मार्केट अन्तर्गत पर्ने कमोडिटिज भनेको चाहिँ जस्तै गुड्सहरू, कस्ता गुड्सहरू पर्छन् त भन्दा पेपर, राइस, विट, जसको फ्याक्ट्री हाम्रो देशभित्रै रहेको छ र र मेटेरियल्स पनि हाम्रो देशभित्रै उत्पादन हुन्छ र तयारी वस्तुको कन्जम्सन पनि हाम्रो देशभित्रै हुने ती कमोडिटिजको मार्केटलाई चाहिँ नेसनल मार्केट भनिन्छ। त्यस्तै अर्को रहेको छ इन्टरनेसनल मार्केट। यी गुड्स एन्ड सर्भिसेस आर ट्रेडेड अल ओभर द वर्ल्ड, विश्वभरि नै यसको बजार रहन्छ के, विश्वभरि नै वस्तु तथा सेवा किनबेच गरिन्छ भने त्यो बजारलाई भनिन्छ अन्तर्राष्ट्रिय बजार भनिन्छ। यसमा चाहिँ त्यो वस्तु तथा सेवाको माग चाहिँ विश्वको जुनसुकै कुनामा पनि हुने गर्छ र यो सप्लाई पनि जतासुकै पुर्याउनु पर्ने हुन्छ। जस्तै यस अन्तर्गत चाहिँ जस्तै मार्केट अफ पेट्रोल है, पेट्रोल जन्य पदार्थहरू, त्यस्तै गोल्ड, सुनहरू, सेलफोन्स, मोबाइल फोनहरू, यी मेसिनरीहरू, कम्प्युटर, ल्यापटप्सहरू, मेसिनरी आइटम्सहरू चाहिँ यो इन्टरनेसनल मार्केट अन्तर्गत पर्छन्। अब भोलिको क्लासमा चाहिँ हामीले अब एकदम इम्पोर्टेन्ट, योभन्दा इम्पोर्टेन्ट जान्नै पर्ने अब टाइप्स अफ मार्केट अन द बेसिस अफ कम्पिटिसन। कम्पिटिसनको आधारमा मार्केट 3 प्रकारको हुन्छ, एउटा पर्फेक्ट मार्केट, इम्पर्फेक्ट मार्केट अनि मोनोपोली मार्केट। पर्फेक्ट मार्केट भने पर्फेक्ट कम्पिटिसन मार्केट भनेको जहाँ एकदम कम्पिटिसन हुन्छ, ध्यान दिनुहोस् है, एकदम कम्पिटिसन हुन्छ त्यो मार्केटलाई पर्फेक्ट कम्पिटिसन मार्केट भनिन्छ। त्यस्तै अर्को छ मोनोपोली मार्केट। मोनोपोली मार्केटमा त कम्पिटिसनै हुँदैन, केही पनि, जिरो कम्पिटिसन, नो कम्पिटिसन, त्यहाँ चाहिँ मोनोपोली मार्केट भन्ने गरिन्छ। त्यस्तै अर्को चाहिँ मैले हजुरहरूलाई भनेको थिएँ मोनोपोली मार्केट, पर्फेक्ट कम्पिटिसन मार्केट। अर्को इम्पर्फेक्ट मार्केट अथवा मोनोपोलिस्टिक मार्केट भनेको चाहिँ इम्पर्फेक्ट मार्केट भनेको देयर इज कम्पिटिसन इन सम प्रडक्ट एन्ड देयर मे नट बी कम्पिटिसन इन सम प्रडक्ट। कुनै वस्तुमा चरम प्रतिस्पर्धा पनि हुन सक्छ, कुनै वस्तुमा चाहिँ प्रतिस्पर्धा नै नहुन पनि सक्छ, जिरो कम्पिटिसन पनि हुन सक्छ। बुझ्नुभयो नि? इट डिपेन्ड्स अपन द नेचर अफ द गुड्स, द्याट इज कल्ड इम्पर्फेक्ट कम्पिटिसन मार्केट हो। त्यसलाई भन्ने गरिन्छ इम्पर्फेक्ट कम्पिटिसन मार्केट अथवा मोनोपोलिस्टिक मार्केट पनि भन्न सकिन्छ है। मोनोपोलिस्टिक मार्केट भनेको त्यो भयो। ल यति नै भयो। अब आजको क्लास चाहिँ मैले अब यो लेख्नु भएको भयो, यो क्लास चाहिँ मैले अफ गरेँ। अब 5 मिनट छ। अघिल्लो भिडियोमा हामीले यो क्लासमा चाहिँ अघिल्लो भिडियोमा हामीले ग्रिडको बारेमा डिस्कस गऱ्यौँ, त्यही अनुसार अध्ययन गर्नु होला, पढ्नु होला। क्लास यसरी नै जान्छ। केही त्यस्तो केही समस्या भयो भने हजुरहरूको यो कतिपय उपस्थित हुनुभएको छ, कति उपस्थित हुनुभएको छैन, उहाँहरूलाई नै समेट्ने गरी यो भिडियो पनि मैले हजुरहरूलाई युट्युबमा हाल्छु है, त्यहीँबाट पनि हजुरहरूले आफ्नो नोट तयार गर्न सक्नुहुन्छ भन्दै भोलि फेरि भेट हुने अपेक्षा सहित अहिले म बिदा हुन चाहन्छु। त्यो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है भन्दै ह्याभ अ नाइस। साइडमा रहेको बेल घन्टी भन्नु न, साइडमा रहेको आइकनलाई चाहिँ दबाइदिनु होला, होइन त मदनजी? हो सर, एकदम है त।